हेलो फ्रेंड्स, नमस्कार फ्रेंड्स। आज भोलि ज्यादा जसो मान्छेहरू सतर्क छैन कि उनीहरू आफ्नो लाइफमा के गरिरहेको छ, किन गरिरहेको छ अनि उनीहरूको लाइफको लक्ष्य के हो भनेर। र यसको मुख्य कारण के हो भने उनीहरू आफ्नो आसपास भएका मानिसहरूको कुराहरूलाई अति धेरै महत्त्व दिने गर्छ। यदि कसैले कुनै काम गरिरहेको छ र ऊ त्यो काममा धेरै सफल छ भने आफू पनि त्यही काम गर्न थाल्छ, चाहे त्यसमा कुनै रिजन होस् या नहोस्। त्यो काम आफूलाई मन परोस् या त मन नपरोस्, बस उसले गर्दैछ त म पनि गर्छु भन्ने विचार राख्छ अनि यसरी नै आफ्नो लाइफलाई बर्बाद गरिरहेको छ। साथै बादमा गएर उनीहरूलाई ठूलो पश्चाताप पनि भइ नै रहेको छ। यस भिडियोमा हामीले कसरी हाम्रो माइन्डसेटलाई बदलिएर अनि केही सही तरिकाहरूलाई हाम्रो लाइफमा एप्लाई गरेर हाम्रो लक्ष्यहरू हासिल गर्न सक्छौँ भन्ने विषयमा जान्नेछौँ। त्यसर्थ भिडियोलाई अन्तसम्म हेरिदिनु होला। तर सबैभन्दा पहिला यस्तै प्रकारको कन्टेन्टहरू हेर्नुको निम्ति च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेललाई पनि अवश्य नै प्रेस गरिदिनु होला। त आउनुहोस् अब ज्यादा समय नलिई भिडियोलाई अघि बढाउँ। फ्रेन्ड्स, दुनियाँमा थोरै मात्र मान्छेहरू यस्तो छ जो आफ्नो लाइफमा सतर्क छ, सतर्क भएर आफ्नो लाइफ जिइरहेको छ अनि सफलता, खुसी, शान्ति पनि प्राप्त गरिरहेको छ। यस दुनियाँमा हर चिजको इन्फाइनिट सोर्स छ, तर फरक यसमा पर्छ कि तपाईँले आफ्नो मानसिक क्षमता, आफ्नो मानसिक शक्तिलाई कस्तो प्रकारले प्रयोग गर्नुहुन्छ। अहिलेको समयमा ज्यादा जसो मान्छेहरू अरूहरूको सोच, सल्लाह, निर्णय र जीवनले प्रभावित भएर आफ्नो जीवन व्यतीत गरिरहेको छ। उनीहरूलाई थाहै छैन कि आफ्नो निम्ति के सही छ या त के गलत छ भनेर। यसको खास कारण के हो भने उनीहरू अरू सबै थोक त गर्छ तर आफूसँग समय कहिले पनि बिताउँदैन, आफ्नो क्षमतालाई विकास गर्नुको निम्ति कहिले पनि काम गर्दैन। तर जुन बेला हामी जागृत हुन्छौँ, जुन बेला हामी सिक्छौँ कि कसरी हामीले हाम्रो लाइफलाई असल बनाउन सक्छौँ, तब हामीलाई यो थाहा लाग्छ कि कुनै पनि चिजलाई हासिल गर्नु त्यति धेरै गाह्रो पनि हुँदैन। हामी जे चाहन्छौँ त्यो चिजलाई हामी हासिल गर्न सक्छौँ। बस हामीले यो मात्र बुझ्नु र विश्वास गर्नुपर्छ कि हाम्रो दिमागमा यस्तो अद्भुत शक्ति छ जसको सही तरिकाले प्रयोग गर्नु हामीले जान्नुपर्छ। यदि तपाईँ आफ्नो दिमागको अद्भुत शक्तिलाई सही तरिकाले प्रयोग गर्नु सिक्नु चाहनुहुन्छ भने रिल्याक्स भएर बस्नुहोस् अनि डिसाइड गर्नुहोस् कि तपाईँ के चिज चाहनुहुन्छ। तर यो याद राख्नुहोस् कि त्यो एउटै चिज मात्र हुनुपर्छ, जस्तै जब, खुसी, पैसा आदि। यदि तपाईँ पैसा चाहनुहुन्छ भने आफ्नो गोललाई स्पेसिफिक तरिकाले कपी या त डायरीमा लेख्नुहोस्, जस्तै म यति समयभित्र यति पैसा कमाउन चाहन्छु, 1 लाख, 2 लाख, 5 लाख, 1 साल, 3 साल या त 5 सालभित्र, यो सब स्पष्ट लेख्नुहोस् अनि यसलाई कहिले पनि नबद्लिनुहोस्। केवल एक चिजमा फोकस राख्नुहोस्। लेखिसकेपछि यसलाई आफ्नो आसपास नै राख्नुहोस् अनि जहिले पनि तपाईँलाई समय मिल्छ यसलाई निकालेर हेर्नुहोस् अनि पढ्नु पनि होस्। जब पनि तपाईँ आफ्नो गोलहरू पढ्नुहुन्छ तब तपाईँको दिमागमा यो विचार आउँछ कि तपाईँ त्यो पैसा हासिल गर्न सक्नुहुन्न, तपाईँलाई असम्भव पनि लाग्न सक्छ अनि तपाईँको दिमागमा धेरै यस्तो सोचहरू आउँछ जसले यो निश्चित गराउँछ कि तपाईँ त्यो पैसा प्राप्त गर्नु सक्नुहुन्न। तर तपाईँले आफ्नो दिमागलाई यो नेगेटिभ सोच सोच्नुबाट रोक्नुपर्छ। यदि तपाईँ यसरी नै नेगेटिभ सोचिरहनुभयो भने तपाईँ लाइफमा कहिले पनि अघि बढ्न सक्नुहुने छैन। त्यसैले तपाईँले जबरजस्ती यो नेगेटिभ सोचलाई रोक्नुपर्छ अनि जुन गोललाई तपाईँले लेख्नु भएको छ त्यो सत्य हो, त्यो प्राप्त गर्ने योग्य छ अनि त्यसलाई प्राप्त गर्ने क्षमता तपाईँमा छ भन्ने जस्तो सोच आफ्नो दिमागमा हाल्नुपर्छ। जति धेरै आफ्नो गोलको सम्बन्धित विचारहरू विकसित हुँदै जान्छ, बिस्तारै तपाईँको गोल सम्बन्धित चित्रहरू तपाईँको दिमागमा आउन थाल्छ।
धैर्य राख्नुहोस्, यो प्रोसेस बिस्तारै हुँदै जान्छ, एकैचोटि हुँदैन। जुन कुराको चित्र तपाईँको दिमागमा आउन सक्छ त्यस चिजलाई तपाईँले वास्तविकमा अवश्य नै बनाउन सक्नुहुन्छ, तर त्यसको निम्ति तपाईँले पनि सही एक्सन लिनुपर्छ। आफ्नो दिमागमा यो मात्र सोच्नुहोस् कि तपाईँले आफ्नो गोललाई कसरी प्राप्त गर्न सक्नुहुन्छ। यो कहिले पनि नसोच्नुहोस् कि कसरी तपाईँले आफ्नो गोल हासिल गर्न सक्नुहुन्न। फ्रेन्ड्स, तपाईँको लाइफ बदलिनुको निम्ति तपाईँलाई केवल एक आइडिया मात्र चाहिन्छ, अनि यो एक आइडिया तपाईँको दिमागले तपाईँलाई बनाएर दिन्छ यदि तपाईँले आफ्नो दिमागलाई सही जग्गा सही तरिकाले प्रयोग गर्नुभयो भने। यो सधैँ याद राख्नुहोस् कि सबै सफल व्यक्तिहरू पहिला आफ्नो दिमागमा सफल हुन्छ, त्यस बाद मात्र उनीहरूले आफ्नो जीवनमा सफलता प्राप्त गरेको हुन्छ। उनीहरूको दिमागमा पहिल्यैबाट यो क्लियर हुन्छ कि उनीहरूले के गर्नुपर्ने, किन गर्नुपर्ने अनि कसरी गर्नुपर्ने। फ्रेन्ड्स, आफ्नो माइन्डसेट क्लियर राख्नुहोस्, आफ्नो लाइफको सही दिशा थाहा पाउनुहोस्, सधैँ सही व्यक्ति सही विचार र सही निर्णयको चयन गर्नुहोस्। सफल बन्नुको निम्ति मेहनत त अवश्य नै गर्नुपर्छ, तर यदि तपाईँको दिमागले साथ दिएन भने सबै मेहनत व्यर्थ जानेछ। अन्तमा फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु कि यदि तपाईँ कुनै पनि चिजको चित्र आफ्नो दिमागमा बनाउन सक्नुहुन्छ भने तपाईँले त्यो चिजलाई वास्तविकमा अवश्य नै बनाउन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै शुभकामना छ। यदि तपाईँलाई यो भिडियो राम्रो लागे प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेललाई पनि अवश्य नै प्रेस गरिदिनु होला। हवस् त, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि आज्ञा दिनुहोस्, धन्यवाद।